नमस्कार दर्शकवृन्द, न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म वीरेन्द्र जैरू। दर्शकवृन्द, यति बेला कोरोना भाइरससँग जुझ्न विवश बनिरहेको मुलुक बाढीको समेत चपेटामा परेको छ। देशका विभिन्न स्थानमा अविरल वर्षासँगै आएको बाढीले बेतण्डा मच्चाइरहेको छ। बाढी पहिरोको बेतण्डाले रातभर बस्तीका मानिसहरू निदाउन सकेका छैनन्। जुन स्थानमा अहिले बाढी पहिरोको त्रास बढी छ त्यस स्थानमा बस्ने मानिसहरू अहिले रातभर निदाउन समेत सक्दैनन्। तर ठूलो वर्षापछि बाढी पहिरो को खतरा उच्च हुने भएकाले मुलुकभर सतर्कता अपनाउन बारम्बार मौसमविदले आग्रह गरिरहेका छन्। भारतसँग सीमा जोडिएका नेपालका सीमा क्षेत्रमा न्यून चापीय रेखा नजिकिएकाले आगामी 3 दिन तराईमा व्यापक वर्षाको सम्भावना रहेको समेत मौसमविदले जनाएका छन्। त्यसैले हरेक नागरिक सचेत रहौं, सुरक्षित रहौं, हामी यही बारम्बार भनिरहेका छौं। यति बेला अविरल वर्षाका कारण गएको पहिरोमा आजको अपडेट यहाँहरूलाई जानकारी गराउने हो भने पोखराका विभिन्न स्थानमा 7 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। र गए राति लगभग 2:45 बजेको समयमा पोखरा महानगरपालिका 18 सारङकोट गोठादी स्थित टङ्कबहादुर थापाको घरमाथि खसेको पहिरोमा पुरिँदा 5 जनाको मृत्यु भएको छ। सो घटनामा पनि घाइते भएका अन्य 6 जनालाई उद्धार गरी मणिपाल शिक्षण अस्पताल र पश्चिमाञ्चल अस्पतालमा लगिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता समेत रहेका प्रहरी नायब उपरीक्षक सुभाष हमालले जानकारी दिनुभएको छ। र त्यसै गरी पोखरा महानगरपालिका 25 हेमजामा रामचन्द्र अधिकारीको घरमा पहिरोमा पुरिँदा अधिकारीकी आमा 70 वर्षीय भेमकली अधिकारीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। र अविरल वर्षासँगै पोखराको रामघाट स्थित सेती नदी थुनिँदा सुकुम्बासी बस्ती डुबानमा परेको छ। स्थानीयवासीलाई राति नै सुरक्षित स्थानमा सारिएको जनाइएको छ। र उता म्याग्दीमा पहिरो जाँदा 10 जनाको ज्यान गएको छ भने कैयौं बेपत्ता भएका छन्। र यसैगरी देशका अन्य विभिन्न स्थानमा पनि पहिरो गएको छ। विशेष गरी पर्वत सिन्धुपाल्चोक को स्थिति पनि दयनीय छ। देशका विभिन्न स्थानहरू, विभिन्न जिल्लाहरू जहाँ पहिरो गइरहेको छ ती जिल्लाहरू यति बेला रोइरहेका छन् दर्शकवृन्द। र हामी यति बेला जानकारी लिन गइरहेका छौँ विशेष गरी विभिन्न स्थान, विभिन्न जिल्लामा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू, विशेष गरी फिल्डमै खटिनुभएका टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्था के कस्तो छ यसबारे जानकारी लिन्छौँ। विशेष गरी यो बाढी पहिरोले यति बेला बेतण्डा मच्चाइरहँदा के कस्तो किसिमको क्षति गरिएको छ र सुरक्षा सतर्कताका लागि र विशेष गरी यो विपद जोखिम न्यूनीकरणका लागि स्थानीय सरकार र सम्बन्धित अन्य निकायहरूको भूमिका के कस्तो रहेको छ र अहिले उद्धारका लागि उहाँहरूको भूमिका कस्तो देखिएको छ यसबारे पनि हामी जानकारी लिन्छौँ। र यति बेला लाग्छौँ हामी नेपालगञ्जतर्फ। बाँके स्थित नेपालगञ्जबाट टिभी जर्नलिस्ट कृष्ण खनाल हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। उहाँसँग हामी विशेष गरी त्यहाँ सीमा क्षेत्रमा आएको पहिरो अर्थात् बाढी सम्बन्धी केही अपडेट लिन गइरहेका छौँ। कृष्णजी, विशेष गरी नेपालगञ्जको स्थिति के छ अहिले? त्यहाँ देशका अन्य जिल्लाहरूमा पनि बाढी पहिरोले बेतण्डा मच्चाइरहँदा नेपालगञ्जबाट पनि यसबाट अछुतो हुन सकेको स्थिति छैन, हामीलाई जानकारी प्राप्त भइरहेको छ। त्यहाँको पछिल्लो अपडेट के छ यहाँसँग? वीरेन्द्र, यतिखेर हामी बाँकेको जुडुवा गाउँपालिका वडा नम्बर 1 पिप्रावा भन्ने ठाउँमा छौँ, जहाँ यो दृश्यमा हामी देख्न सक्छौँ यो एउटा नदीको भङ्गालो हो, जुडुवा नदीको भङ्गालो हो। राप्तीमा मिसिन्छ, यो भर्खरै नजिकै राप्तीमा मिसिन्छ। राप्तीका यहाँ यसभन्दा पारि चाहिँ 2वटा भङ्गाला छन् जुन यो खाली दृश्य देखिएको छ। यसमा प्राय जसो बर्खामा चाहिँ यो ओरपार हुन्छ, भरिन्छ र यो यतापट्टि गाउँतिर पस्छ। र यो बिचमा रहेका चाहिँ जति पनि गाउँहरू छन् जस्तै चौखरी, किप्सी चौखरी, कुडुवा, छिटैपुरुवा लगायतका चाहिँ गाउँहरू डुबानमा पर्छन्। र त्यहाँका बासिन्दाहरूलाई उद्धार गरेर वारीतर्फ ल्याउने कार्य प्रत्येक वर्ष जस्तो एउटा खेलो जस्तै भइरहेको छ। किनभने राज्यले यसलाई उचित व्यवस्थापन गर्न नसकेको भन्ने हामीले प्रत्येक वर्ष जस्तो रिपोर्टिङ गरिरहँदा पनि ती बासिन्दाहरूलाई जङ्गलको छेउमा अथवा अलि अग्लो ठाउँमा स्थानमा लगेर बसाइसराई गराउनका निम्ति पहल त हुन्छ, तर त्यो कार्यान्वयन चाहिँ हुन सक्दैन। किनभने अहिले मनसुन भर्खरै मात्रै सुरु भएको छ। त्यसले गर्दाखेरि जस्तै यो राप्ती नदीको मुहान प्युठानको गौमुखीबाट यो नदी सुरु हुन्छ। प्युठानको धिमरुक, माडी लगायतका खोलाहरू मिसिँदै आएर यो नदी ठुलो हुन पुग्छ र माथितर्फ अथवा दाङ, प्युठान लगायतका ठाउँहरूमा पानी पर्यो भने यो असाध्यै उर्लेर आउँछ र यो नदी एक खालको अभिशापको रूपमा बाँकेबासीलाई अभिशापको रूपमा
भएको छ। किनभने यो अभिशाप आफै नदी होइन, किनभने वर्षौँदेखि निरन्तर रूपमा निर्वाध रूपमा बगिरहेको नदी यो एकाएक यो अभिशाप बन्न पुगेको छ। कारण के हो भने नजिकै हामी अहिले सीमा नजिकै छौँ। करिब करिब यहाँबाट आधा किलोमिटर जति यता दक्षिणपट्टि भारतले बनाएको एकतर्फी रूपमा भारतले बनाएको लक्ष्मणपुर बाँध छ, जुन बाँधबाट निकास छोडिएको छैन। निकास नछोडेका कारण यहाँबाट बग्ने सानातिना नदीहरू बाँधमा ठोकिन्छन् र गएर राप्तीमा मिसिन्छन् र भरिन्छन्। एक खालको समुद्र जस्तो दृश्य देख्न पाइन्छ यहाँ डुबानको बेलामा। किनभने कृष्ण जस्तो अब अहिले यो वर्षको अवस्थामा विशेष गरी यहाँले जानकारी दिनुभयो, प्रत्येक वर्ष जसरी त्यहाँका मानिसहरूलाई यस किसिमको यो बाँधको भनौँ न यसले डुबानमा परेपछि यो चपेटामा त्यहाँका मानिसहरू पर्ने गरेका छन् भनेर तपाईँले जानकारी दिनुभयो। अहिलेको अवस्था के छ, त्यहाँ बसेका मानिसहरूले के बताइरहेका छन्, उनीहरूको अवस्था के छ, यसबारे जानकारी गराउनुहोस् न। पनि आज बिहान प्रमुख जिल्ला अधिकारी लगायतको नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतको टोलीले आज यो एउटा अभ्यास गरेको छ, जोखिम न्यूनीकरणको पूर्व अभ्यास गरेको छ। त्यो अभ्यासमा हामीले छोडेका पनि प्रमुख जिल्ला अधिकारी लगायत नेपाली सेनाका यहाँका कर्नेलसँग पनि हामीले जानकारी लिएका थियौँ। यो प्रत्येक वर्ष जस्तो खालि यो बचाउ कार्य मात्रै गर्ने, यसलाई उचित व्यवस्थापन चाहिँ किन गर्न सकिएको छैन भन्दा यो प्रमुख जिल्ला अधिकारीसँग पनि हामीले कुराकानी गरेका थियौँ। यहाँका स्थानीयहरूसँग पनि हामीले जानकारी गरेका छौँ। जस्तो यो जनता तटबन्ध भनेर चाहिँ भनिन्छ, तटबन्ध सम्झौता अनुसार जुन तटबन्ध गरिन्छ, त्यो तटबन्ध गरिसकेपछि पुनः त्यसलाई रेखदेख गर्न आइँदैन र त्यो तटबन्ध फुटालेर अथवा त्यसलाई क्षति गरेर नदी चाहिँ माथिबाट बगेर गाउँ पस्छ, त्यसपछि गाउँका मानिसहरू लल्लबिल्ल अथवा त्यहाँबाट विस्थापित हुन सक्छन् र त्यसको मर्म सम्हार गर्न त दुबारा आइँदैन भन्ने उहाँहरूको गुनासो छ। खास गरिकन जुन यो डुबान क्षेत्रमा बसिरहेका छन्, यो खास गरी लक्ष्मणपुर बाँधले गर्दाखेरि मान्छे डुबानमा प्रत्येक वर्ष जस्तो डुबानमा परिरहेका छन्। ती मान्छेको उचित व्यवस्थापन गर्नका निम्ति प्रमुख जिल्ला अधिकारीको भनाइ के थियो भने यो ठुलो बजेट लाग्छ, यसमा ठुलो बजेट खर्च हुन्छ, यो ठुलो योजना चाहिँ नल्याइकन यो सम्भव, किनभने स्थानीय प्रशासनले यहाँको चाहिँ प्रशासनले गर्न सक्ने विषय पनि होइन। यो हामीले खालि उहाँहरूलाई एउटा चाहिँ जोखिम व्यवस्थापन मात्रै गर्न सक्छौँ, डुबान भएकाहरूलाई उद्धार मात्रै गर्न सक्छौँ, त्यस बाहेक चाहिँ अरू गर्न सक्दैन भन्ने पनि उहाँको अभिव्यक्ति थियो। अब विशेष गरी अब स्थानीय सरकारको भूमिका पनि रहन्छ। यो विपद जुन प्रत्येक वर्ष त्यहाँका नागरिकहरूले भोगिरहेका छन्, यसको न्यूनीकरणका लागि अथवा यसको समाधानका लागि भोलिका दिनमा फेरि पनि यो विपदको चपेटामा नागरिकहरू नपरोस् भन्नका लागि स्थानीय सरकार पनि जिम्मेवार बन्नुपर्ने हो। यो विपद न्यूनीकरणका लागि के कस्ता किसिमका कार्यक्रमहरू, योजनाहरू स्थानीय सरकारसँग छन् कि छैनन्, के छ यसबारे जानकारी छ? पालिकाका प्रमुखसँग पनि कुराकानी गर्यौँ। उहाँको भनाइ के छ भने जस्तो यो संघीय सरकारले जुन एउटा ठुलो बजेट नपारिकन यो स्थानीय सरकारले केही पनि गर्न सक्दैन। किनभने यो नदी जहाँबाट सुरु भन्छ, जस्तो दाङबाट यहाँसम्म आउँदाखेरि लगभग धेरै ठाउँमा चाहिँ यसले क्षति पुऱ्याउँछ। र अझै भन्नुपर्दा लक्ष्मणपुर ब्यारेज, फेरि पनि मैले दोहोऱ्याएँ, लक्ष्मणपुर बाँधले गर्दाखेरि जहाँ ठोकिएर यो नदी फैलिन्छ, यो एउटा समुद्रको रूपमा चाहिँ परिणत हुन्छ। त्यसले गर्दाखेरि यो कुटनीतिक तौरबाट भारत र नेपालको चाहिँ जुन कुटनीतिक तौरबाट जुन सम्झौता गरेर यसलाई जुन ठाउँबाट जुन निर्वाध रूपमा बगिरहेका नदीहरूलाई ठाउँमा चाहिँ खोल्नुपर्छ र यसलाई नदी चाहिँ जुन ठाउँबाट बगिरहेको थियो त्यही ठाउँबाट बग्न दिनुपर्छ, अन्यथा यो नदी व्यवस्थापन गर्न सकिँदैन भन्ने पनि अभिव्यक्ति हो। पक्कै पनि हो, किनभने यो नदीका छेउछाउ माटो मात्रै छ, ढुङ्गा छैन। त्यसले गर्दाखेरि पनि माटो कटान अति चाँडै हुन्छ। यहाँका हजारौँ बिघा जमिनहरू बालुवामा परिणत भएका छन्। यो दृश्य हामीले पारीको दृश्य देख्न सक्छौँ। यो दृश्य पुरै यो खेतीयोग्य जमिन हो, तर अहिले यहाँ खेती गर्न सकिरहेको अवस्था छैन। किनभने अब केही समयपछि जुन ठुलो बाढ आउँछ, ठुलो बाढ आइसकेपछि यो जमिन पुरै डुब्छ र यो बालुवामा परिणत हुन्छ। त्यसले गर्दाखेरि पनि यो ठुलो बजेट अथवा सङ्घीय सरकारले एउटा ठुलो योजना नल्याइकन राप्ती नदी व्यवस्थापन हुन सक्दैन भन्ने यहाँको स्थानीय प्रशासनको भनाइ छ। अब कृष्ण जस्तो यहाँले बताउनु भयो, जुन किसिमले कूटनीतिक पहल हुन सकिरहेको छैन, हुनुपर्ने थियो यसको बाँधको समाधानका लागि भारत र नेपाल बीच जुन किसिमको कूटनीतिक पहल हुनुपर्ने थियो, यो बाँधको समस्या नेपालगञ्जमा मात्रै छैन, विभिन्न जिल्लाहरूमा रहेको छ। र विशेष गरी नेपालगञ्जमा यो समस्या रहिरहँदा स्थानीय सरकारले पनि बजेटको बहानामा यो विपद जोखिमका लागि, न्यूनीकरणका लागि केही गर्न सक्दैनौँ भनेर हात उठाइसकेको स्थितिमा, र अर्को कुरा स्थानीयहरू, त्यहाँ बसेका नागरिकहरू प्रत्येक वर्ष यसको चपेटामा परिरहँदा ती नागरिकहरूले कहिलेसम्म आफ्नो जीवन रक्षाका लागि भनौँ यो बाँधको यो जुन नदीको त्रासमा उनीहरू बाँच्नु परिरहेको छ, यो कहिलेसम्म उनीहरूले यो त्रासमा चाहिँ बाँचिरहनु पर्ने हो? वीरेन्द्र, यस क्षेत्रबाट सुशील कोइराला जस्ता नेताहरू पनि यस
क्षेत्रबाट प्रतिनिधित्व गरिसकेको अवस्था हो। यस क्षेत्रबाट यसै ठाउँमा आएर चाहिँ थुप्रै केन्द्रीय स्तरका नेताहरू आएर पनि यसै क्षेत्रबाट यसै ठाउँबाट भाषण गरेर इन्टरभ्यू दिएको चाहिँ पनि अवस्था हो। हामीले यसलाई छिटोभन्दा छिटो व्यवस्थापन गर्छौँ, किनभने माथिदेखि तलसम्म यो तटबन्ध गरेर त्यसपछि एक खालको नदी जुन निर्वाध रूपमा चाहिँ प्राकृतिक रूपमा चाहिँ बगिरहेको छ, त्यो प्राकृतिक बहावलाई हामीले चाहिँ निरन्तरता दिन्छौँ। भारतसँग चाहिँ हामीले कुराकानी गर्छौँ र भारतसँग कुराकानी गरेर जुन बाँध जहाँबाट चाहिँ खोल्नुपर्ने हो त्यहाँबाट हामी खोल्छौँ भनेर आश्वासन मात्रै दिएको अवस्था हो। र जब जब चुनाव आउँछ तब एकदमै चर्का नारा पनि यसै विषयमा हुन्छन्, किनभने लक्ष्मणपुर बाँधको हामीले चाहिँ व्यवस्थापन गर्छौँ भनेर भने नारा पनि लाग्छन् यस क्षेत्रमा, तर यो कार्यान्वयन चाहिँ हुन सकिरहेको अवस्था छैन। त्यसकारण जनता एकदम निराश छन्, किनभने जब जब बर्सात सुरु हुन्छ अब आज आउने हो कि भोलि आउने हो थाहा हुँदैन। किनभने यहाँ अहिले घाम लागिरहेको छ, तर माथिपट्टि कतै चाहिँ पानी पर्यो भने माथिबाट चाहिँ भत्तै बाढी आएर यहाँको गाउँ डुबानमा नपर्ला भन्न सकिँदैन। किनभने जस्तो 72 र 71 72 र 70 को जुन लगातार चाहिँ बाढी आयो, त्यो बाढीमा चाहिँ हामीले देख्न दृश्यमा चाहिँ देखाएका पनि हो र एकदम ओरपार डुङ्गा चल्ने बाहेक अर्को विकल्प थिएन। त्यस्तो अवस्थामा चाहिँ यहाँका नागरिकहरूले त्यो अवस्था झेल्न बाध्य भएका हुन्। नेपाली सेनाको हेलिकप्टरले उद्धार गरेको हो। हेलिकप्टर चाहिँ गाउँमा बस्न नसकेर माथिबाट खाद्यान्नहरू खसालेर घरको छतबाट लिएको अवस्था पनि हो। र यहाँ गर्ने भनेको जनता तटबन्ध मात्रै हो। जनता तटबन्ध गरिन्छ, प्रत्येक वर्ष बजेट आउँछ, त्यसपछि तटबन्ध गरेर फर्केर आएर हेरिँदैन। त्यसले गर्दाखेरि पनि त्यसको प्रभावकारी अनुगमन हुँदैन। व्यवस्थापन छ, यो व्यवस्थापन जनता तटबन्धको नाममा मात्रै सीमित छ वीरेन्द्र। अब कृष्ण, प्रत्येक वर्ष यसरी त्यहाँ क्षति गरिरहँदा र नागरिकहरू पनि त्रासमा बाँचिरहँदा कति जति घरधुरीहरू त्यो स्थानमा छन्, यसबाट विशेष गरी यो बाँधबाट हुने डुबानले चाहिँ कति घरधुरीहरू प्रभावित हुने गरेका छन्, के छ अवस्था? खास गरी ठ्याक्कै डाटा आकलन चाहिँ नगरे, किनभने राज्यसँग पनि डाटा आकलन छैन। किनभने बाढीको स्तर हेरेर हुन्छ। बाढी चाहिँ अब 25-26 वर्ष पहिला आएको थियो, त्यसपछि आएन भन्ने पनि छ। गाउँहरू पनि प्रभावित हुन्छन् बेला बेलामा। हामीले चाहिँ बेतानीको चाहिँ गत वर्ष रिपोर्टिङ गरेका थियौँ। बेतानीमा अहिलेसम्म बाढ नपसेको, बेतानीका गाउँ पुरै डुबान भएको थियो। किनभने त्यो नदीको छेउमा जस्तो कुन स्तरमा आउने हो बाढ भन्ने पनि थाहा छैन। त्यसले गर्दाखेरि पनि बाढको स्तर मापन गर्न नसक्दा, जस्तो 5 मिटर कट्यो भने साइरनको घन्टी बस्छ, त्यसपछि माथि कति मिटर बढ्ने हो थाहा हुँदैन। त्यसले गर्दाखेरि पनि ठ्याक्कै यति घरधुरी भनेर भन्ने आकलन त छैन, तर यी थुप्रै गाउँहरू प्रभावित छन् वीरेन्द्र। अब विशेष गरी यो बाँधका कारण तपाईँले बताउनु भएको जुन क्षेत्रहरूलाई चाहिँ जुन स्थानहरूलाई बस्तीहरूलाई असर गरिरहेको छ, प्रभाव पारिरहेको छ, यसबाहेक बाँकेमा अन्य क्षेत्रहरू पनि यति बेला जोखिममा छन्, के छ स्थिति? पक्कै पनि खास गरी सबभन्दा ठुलो जोखिम भनेको राप्ती तटीय क्षेत्रका गाउँहरू हुन्। खास गरी बढी प्रभावित भनेको। बाँकी ठुलो बाढी आउँदाखेरि नेपालगञ्ज आफैमा पनि असुरक्षित छ। नेपालगञ्ज सधैँ डुबानमा पर्ने गर्दछ, किनभने निकास राम्रोसँग हुन सकिरहेको छैन। जसरी 22 किलोमिटर जुन बाँध बन्यो, सबभन्दा मुख्य समस्या भनेकै बाँध हो। त्यसले गर्दाखेरि बाँधमा निकासी नभएका कारणले नेपालगञ्ज लगायत बाँकेका चाहिँ अन्य गाउँहरू पनि प्रभावित छन्। किनभने हामीले चाहिँ प्रत्येक वर्ष जस्तो यो वर्षायाममा चाहिँ बाढी आउँदाखेरि हेरिरहेको, बुझिरहेको र समाचार सम्प्रेषण गरिरहेको अवस्था पनि हो। जस्तै खजुरा भयो, खजुरामा पनि खजुरा गाउँपालिका पनि अछुतो छैन। लगायत कोहलपुरको डुङ्गा क्षेत्रका तटीय गाउँहरू पनि डुबान प्रभावित छन्। र अहिले मनसुन भर्खरै मात्रै सुरु भएकाले तत्काल अहिले चाहिँ डुबानको अवस्था चाहिँ छैन, तर प्राय जसो गरेर हामीले विगतका वर्षहरूमा हेर्दाखेरि साउनको मध्य तथा अन्तिमतिर ठुलो बाढी आउँछ र यहाँ चाहिँ निकै धनजनको क्षति गर्छ वीरेन्द्र। अब अन्तिममा जस्तो विशेष गरी बाँकी जिल्लामा विपद न्यूनीकरणका लागि गरिने कार्यक्रमहरू स्थानीय सरकारका तर्फबाट होस् अथवा विभिन्न एनजिओ आइएनजिओहरूका तर्फबाट होस् अथवा अन्य सम्बन्धित निकायका तर्फबाट होस्, ती कार्यक्रमहरू कतिको प्रभावकारी देखिएका छन्? वर्षभरि विभिन्न किसिमका कार्यक्रमहरू हुने गरेका छन्। विपद न्यूनीकरणका लागि, यसको पूर्व तयारीका लागि आम नागरिकहरूमा कस्तो किसिमको सतर्कता यहाँले पाउनु भएको छ, के छ अवस्था समग्रमा? ठाउँमा यो साइरन बजाउने कार्यक्रम छ। जसरी नदी बढ्यो, नदीको सतह बढ्यो 6 मिटरभन्दा बढी माथि आयो भने साइरन बज्छ। ठाउँमा जिल्ला प्रशासन कार्यालयमा पनि साइरन बज्छ र यति घण्टा पछि बाढी आउँदैछ है भनेर भने सूचना गरिन्छ। त्यो बाहेक
बाढी आइसकेपछि केही चिउरा चाउचाउ बाँड्ने बाहेक अन्य कार्यक्रम देखिएको छैन। जसरी आज पहिलोचोटि एउटा डेमोन्स्ट्रेसन भयो यो उसको लागि के अरे बचावको लागि जुन डेमोन्स्ट्रेसन गरियो, ती बाहेक अन्य कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन भएको देखिँदैन। हुन त थुप्रै एनजिओ र थुप्रै स्थानीय सरकारहरूले यस सम्बन्धमा बजेट पनि खर्च गरेका छन् र यस सम्बन्धमा बजेट पनि ल्याएका छन्, तर त्यो प्रभावकारी जुन गाउँसम्म पुग्नुपर्ने हो, जुन स्थानीयसँग पुग्नुपर्ने हो, हामीले स्थानीयसँग पनि कुरा गरेका छौँ। हामीले त नाम मात्रै लेख्छन्, हाम्रो चाहिँ फोटो मात्रै खिच्छन्, तर हामीसँग चाहिँ त्यो न राहत पुग्छ न हामीले अहिलेसम्म चाहिँ त्यस्तो खालको राज्यबाट चाहिँ पाउनुपर्ने चाहिँ सुविधा पाएको छौँ भनेर भन्ने पनि गुनासो छ। वीरेन्द्र हुन्छ, यो जानकारीका लागि धन्यवाद कृष्ण। तपाईँसँग थप अपडेटका लागि पुनः हामी जोडिनेछौँ। सुरक्षित रहेर रिपोर्टिङमा खटिरहनुहोला। यो जानकारीका लागि धन्यवाद। र दर्शकबिन्दु हुनुहुन्थ्यो यति बेला बाँकेबाट टिभी जर्नलिस्ट कृष्ण खनाल। बाँकेको पछिल्लो अवस्था विशेष गरी नेपालगञ्ज भारतसँग सीमा जोडिएको जिल्ला ठाउँ भएका हिसाबले पनि त्यहाँ भारतले बनाएको बाँधले वर्षेनी नेपालगञ्जका नागरिकहरू विशेष गरी विभिन्न क्षेत्रका नागरिकहरू त्यो बाँधबाट हुन सक्ने सम्भावित क्षति र वर्षेनी उहाँहरूले बेहोर्दै आएको क्षतिबाट पनि अहिले पनि विभिन्न किसिमको त्रासमा उहाँहरू रहनु भएको छ। यो अवस्थामा कूटनीतिक पहल मार्फत बाँधको समस्या जुन किसिमको निम्ति रहेको छ यसलाई समाधान गर्नका लागि कूटनीतिक पहल पनि नभइरहेको र अर्कोतर्फ स्थानीय सरकारले पनि यसको समस्या समाधानका लागि र स्थानीयहरूको जुन किसिमको त्रास छ त्यो त्रासलाई हटाउनका लागि र वर्षेनी भइरहेको क्षतिलाई न्यूनीकरण गर्नका लागि पनि बजेटकै अभाव भएको भनेर बताइरहेको यति बेला जानकारी हामीलाई प्राप्त भएको छ। र यसै गरी विभिन्न ठाउँमा बाढी पहिरोले बेतण्डा मचाएको छ, त्यहाँको स्थितिबारे हामी जानकारी लिन्छौँ। र विशेष गरी जाजरकोट बारेकोट गाउँपालिका 4 सार्की टोलमा त्यो गाउँभन्दा माथिबाट खसेको पहिरोले चाहिँ 2 घर बगाउँदा 1 जनाको मृत्यु भएको छ भने 12 जना अझै पनि बेपत्ता रहेको खबर हामीलाई प्राप्त भएको छ। र यसबारे थप जानकारी लिन्छौँ र त्यहाँ के कसरी उद्धार भइरहेको छ र 12 जना जुन व्यक्तिहरू बेपत्ता हुनुहुन्छ उहाँहरूको खोजी कार्य कसरी अगाडि बढिरहेको छ यसबारे जानकारी लिन्छौँ। र जाजरकोटका अन्य क्षेत्रहरू केही पहिरोको जोखिममा छन् भने ती क्षेत्रहरूमा पूर्व तयारी के कस्तो किसिमको अपनाइएको छ यसबारे जानकारी लिन्छौँ। मौसमविदले बारम्बार भनिरहेका छन् देशका विभिन्न स्थानमा विशेष गरी तराईका जिल्लाहरूमा बाढी डुबानको समस्याहरू निम्तन सक्ने भएकाले यसको उच्च सम्भावना रहेकाले सतर्कता अपनाउनका लागि उहाँहरूले आग्रह गर्नुभएको छ। विरल वर्षा भइरहेको छ, मनसुन सक्रिय भएसँगै सुरु भएसँगै अहिले बाढी पहिरोको वितण्डाले देशवासीलाई सताइरहेको छ। एकातिर कोरोना भाइरसको सङ्क्रमण कम भएको छैन, निमित्यान्न भएको छैन, सङ्क्रमणको दर बढिरहेको छ, सङ्क्रमितहरू बढिरहेका छन्। यो अवस्थामा मुलुक यति बेला बाढीको चपेटामा समेत परेको छ, पहिरोको चपेटामा समेत परिरहेको स्थिति छ। बाढी पहिरोको चपेटा प्रत्येक वर्ष नेपालीले भोग्नु परिरहेको समस्या हो। त्यसकारणले हामी जानकारी लिइरहेका छौँ र विशेष गरी आम नागरिकहरू कतिको सतर्क छन् यो पूर्व तयारी गर्ने कुरामा र विपद न्यूनीकरणका लागि हुने विभिन्न किसिमका कार्यक्रमहरू कतिको प्रभावकारी देखिएका छन्। लाखौँ करोडौँ बजेटहरू वर्षेनी खर्च हुने गरेका छन् सरकारी तर्फबाट र गैर सरकारी एनजिओ आइएनजिओ मार्फत पनि विपद न्यूनीकरणका नाममा लाखौँ करोडौँ रकम खर्च हुने गरेको छ। ती रकमहरू खर्च हुँदा पनि वर्षेनी देशले बाढी पहिरो डुबानको समस्या भोग्न भने छाडेको छैन। यसर्थ ती कार्यक्रमहरू प्रभावकारी नभएको भन्ने प्रश्न बताउँछ र अर्कोतर्फ आम नागरिकहरूमा पनि सचेतनाको स्तरको वृद्धि विकास हुन नसकेको हो कि भन्ने किसिमको देखिएको छ र यसकारणले पूर्व तयारीका लागि आम नागरिकहरू पनि स्वयं सचेत हुन जरुरी छ। हामीले बारम्बार भनिरहेका छौँ र देशका विभिन्न स्थानमा जो बाढी पहिरो डुबानको चपेटामा परेका जिल्लाहरू छन् ती जिल्लामा फिल्डमै खटिनुभएका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्था के कस्तो छ यसबारे जानकारी लिइरहेका छौँ। र विशेष गरी लमजुङको बेसी सहर नगरपालिका वडा नम्बर 7 बिसे भन्ने स्थानमा समेत पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ, अन्य 4 जना सामान्य घाइते भएका छन्। यस किसिमको जानकारी प्राप्त भएको छ जुन गैरातीको घटना हो। गैराती करिब 11 बजे ढुङ्गासहित गएको पहिरोले घर पुरिँदा 3 जनाको लमजुङमा पनि मृत्यु भएको छ। र यति बेला लाग्छौँ हामी रौतहटतर्फ। रौतहटको पछिल्लो अवस्था के कस्तो छ यसबारे जानकारी लिन्छौँ। रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्की हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बाल विक्रम, देशका विभिन्न स्थानहरू यति बेला बाढी पहिरो डुबानको चपेटामा परेका छन्। रौतहटको पछिल्लो अपडेट के छ? रौतहटको पछिल्लो अपडेट अहिले यहाँका प्रमुख नदीहरू बागमती,
त्यसगरी लालबकेया अनि चाँदी लगायत स्थानीय नदीहरूमा पानीको सतह बढिरहेको छ। हिजैदेखि जुन पानी अनवरत रूपमा चाहिँ बर्सिरहेको छ, वर्षा भइरहेको छ, त्यसको कारणले चाहिँ यहाँका चाहिँ नदीहरूमा पानीको सतह बढेको छ र त्यसले गर्दा चाहिँ अब यही हिसाबले पानीको सतह बढ्यो भने भोलिदेखि चाहिँ बाढी डुबान पनि हुन सक्ने र गाउँमा बाढी पस्न सक्ने सम्भावना पनि देखिएको छ वीरेन। अब जस्तो यहाँले बताइरहनु भएको छ नदीको बहावहरू बढिरहेको छ, यो बढिरहेको अवस्थामा नदी आसपासका स्थानीयहरूमा त्रास कतिको छ र यसबाट बच्नुपर्छ भन्ने किसिमको सतर्कता उनीहरूमा कस्तो छ र विशेष गरी यो प्रत्येक वर्ष जुन किसिमको आउने जुन यो त्रास छ, विपद छ, नागरिकहरूले भोग्नु परिरहेको विपद, यसको न्यूनीकरणका लागि त्यहाँ स्थानीय सरकारले यसपटक के गरिरहेको छ? अब स्थानीयमा पक्कै पनि त्रासको माहौल त रहेको छ, किनभने यो समस्या आजको यो वर्षको होइन, प्रत्येक वर्षदेखि नै उहाँहरूले भोगी आउनु भएको समस्या हो। जसले गर्दा चाहिँ त्रास छ। अब उहाँहरूसँग विकल्प पनि छैन। अब उहाँहरू नदीको किनारमा बस्नुहुन्छ, यो बाढीको चपेटा हुन्छ, फेरि सकिन्छ, फेरि फर्किनुपर्छ, उहाँसँग चाहिँ अन्य विकल्प पनि छैन। अब अर्को चाहिँ जहाँसम्म स्थानीय तहले जुन गर्नुपर्ने नदी कटा नियन्त्रणको लागि, त्यसपछि पानीको जुन दीर्घकालीन समस्याको लागि चाहिँ गर्नुपर्ने स्थानीय सरकार, त्यसपछि नदी नियन्त्रण कार्यालयहरूले पनि ठोस रूपमा एउटा दीर्घकालीन योजना नबनाउँदाखेरि चाहिँ वर्षेनी रौतहट जिल्ला बाढी तथा डुबानको समस्यामा पर्ने गरेको चाहिँ छ। किनभने अब जब असार लाग्छ अनि त्यसपछि चाहिँ खोलामा बाँध बाँध्न तटबन्ध गर्न चाहिँ सुरु भएको रौतहटमा त्यो पनि देखिएको छ। अब असार जब बाढी आउने छ हुने छ त्यहाँदेखि चाहिँ त्यो बनाएको त खासै त्यो हुँदैन र यो हिसाबले गर्दाखेरि चाहिँ स्थानीय जुन नदी छेउछाउमा बसिन्छ त्रास छ। मैले प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेसँग पनि के छ त तयारी पूर्व छ भनेर मैले कुराकानी गर्दाखेरि उहाँले चाहिँ अब हामीले तीनै तहको सुरक्षालाई स्ट्यान्डबाई राखेका छौँ। त्यसपछि जुन ग्रामीण जो तटबन्ध नजिक छ, जो खोला नजिक किनारमा नदी किनारमा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा चाहिँ आउनको लागि हामीले आग्रह गरेका छौँ। अब त्यसरी बोटहरू स्ट्यान्डबाई छ उद्धारको लागि भन्ने कुरो जानकारी प्राप्त भएको छ। तर जुन अहिले यो देख्न सक्नुहुन्छ, यो अहिले म चाँदी खोलाको किनारमा छु। यो चाँदी खोला भनेको एउटा ठहरे खोला हो, तर अहिले हेर्नु यहाँ पनि पानीको बहाव कति धेरै छ भनेको योभन्दा ठुलो बागमती धेरै ठुलो छ। पूर्वतिर भने पश्चिमतिर लालबकेया पनि छ। यो भनेको एउटा सामान्य ठहरे खोलामा पनि यति धेरै चाहिँ पानी छ भने अन्य नदीहरूमा एकदमै पानी छ। अहिले बिहान मात्रै पूर्व पश्चिम राजमार्ग जुन रौतहटको चन्द्रपुर सडक खण्ड चाहिँ करिब 7-8 घण्टा अवरुद्ध नै भयो, किनभने त्यो लचकाबाट पानी एकदमै ठुलो कारण 7-8 घण्टा अवरुद्ध भएर यातायातै अवरुद्ध भएको थियो। त्यसरी एउटा सानो खोला त यति ठुलो भएको छ भने बागमती र लालबकेया भनेका योभन्दा चाहिँ धेरै गुणा ठुलो र त्यो खोलामा पानीको सतह बढेको हुनाले चाहिँ अब वर्षा अझै बढ्यो भने चाहिँ रौतहटमा छ। अर्को कुरा जुन रौतहटमा अर्को समस्या भनेको डुबानको पनि समस्या छ। विशेष गरी भारतले आफ्नो सिमाना बनाएको बाँधको कारणले गर्दाखेरि पानीको निकास पाउँदैन र जिल्ला सदरमा गौड स्नात लगायतका स्थानहरू चाहिँ त्यही बाँधको कारण पानीको निकास नभएर पनि डुबानमा पर्ने गरेका छन्। र गत वर्ष मात्रै जुन स्नात नगरपालिकामा करिब एक तला एउटा घरको एक तला बराबरी डुबेको थियो भने गौड पनि त्यसरी नै डुबेको थियो र त्यो बाँध त्यसरी डुब्दा पनि भारतले चाहिँ गत वर्ष बाँध पनि नखोलेको हुनाले बाँधको ढोका पानीको निकास नदिएको हुनाले त्यो डुबान्छ। र यसपालि चाहिँ नेपाल सरकारले सुरुमै भनेर यदि त्यस्तो अवस्था आयो भने त्यो ढोका खोल्दिन, बाँध चाहिँ त्यहाँबाट पानीको निकास दिन चाहिँ सुरुमै आग्रह गर्नुपर्छ। भोलि डुबेपछि त्यो समस्या हुन सक्छ वीरेन। अब बालविक्रम, जस्तो यहाँले बताउनु भयो जुन नदीको बहाव बढेसँगै त्यसले डुबानमा पर्ने क्षेत्रहरू चाहिँ कुन कुन क्षेत्रहरू विशेष गरी रौतहटमा ती नदीहरूका कारण प्रभावित बन्ने गरेको छ वर्षेनी र बाँधका कारण कुन कुन क्षेत्र प्रभावित बन्ने गरेको छ? यो रौतहटको विशेष गरी दक्षिणी भेगमा रहेका गढीमाई, त्यसै गरी गौड, स्नात, माधव नारायण, देवाई गोनाई, त्यसै गरी यमुनामाई गाउँपालिका, दुर्गा भगवती गाउँपालिकाका विभिन्न स्थानहरू चाहिँ वर्षेनी बाढी तथा डुबानमा छ। त्यसै गरी राजदेवी नगरपालिका पनि छ भने यी स्थानहरू चाहिँ सबैभन्दा धेरै प्रभावित हुने गर्छ र प्रत्येक वर्ष यी स्थानहरू चाहिँ डुबानमा पर्छन्, कि त बाढीको चपेटामा आउँछ, लाखौँको धनजनको क्षति हुन्छ, सडक संरचनाहरू भत्किन्छ। यसले चाहिँ यो स्थानीय तहहरूमा चाहिँ एकदमै समस्या देखिन्छ विगतदेखि।
अब विशेष गरी जिल्लाहरूमा विपद न्यूनीकरणका लागि विभिन्न किसिमका समितिहरू बनाइएको हुन्छ। ती समितिहरूले कसरी काम गरिरहेका छन्? गैर सरकारी संस्थाहरूले पनि विभिन्न किसिमको परियोजना मार्फत विपद न्यूनीकरणका प्रोजेक्टहरू कार्यक्रमहरू गरिरहेका छन्। ती कार्यक्रमहरू कतिको प्रभावकारी देखिएका छन् या ती सबै पैसो सक्ने मेलो मात्रै बनेको छ? के छ स्थिति? अहिले तपाईँले एकदम ठिक भन्नुभयो। ती योजनाहरू पैसो सक्ने मेलो नै जस्तो देखिएको छ। किन भन्दाखेरि प्रत्येक यो समस्या डुबानको बाढीको समस्या आजको होइन, यो त वर्षौँदेखिको समस्या हो। यसकै नियन्त्रणको लागि भनेर करोडौँ अरबौँ रकम चाहिँ खर्च भइसकेको छ। तर पनि वर्षेनी नै ती स्थानीयहरू डुबानमा पर्छन्। वर्षेनी चाहिँ लाखौँ धनजनको क्षति हुन्छ, सयौँले ज्यान गुमाउने अवस्था छ। तर यही नदी नियन्त्रणको लागि भनेर नेपाल सरकार, स्थानीय सरकार, विभिन्न एनजिओ आइएनजिओहरूले चाहिँ कार्यक्रमहरू गर्ने, विभिन्न चाहिँ संरचनाहरू बनाउने भनेर चाहिँ अरबौँ बजेट सकिएको अवस्थामा पनि तर यो समस्या चाहिँ जिउका के हुन्छ, प्रत्येक वर्ष यो समस्या हुन्छ। प्रत्येक वर्ष रौतहटवासी डुब्नुपर्छ, प्रत्येक वर्ष रौतहटमा बाढी पस्छ, डुबान पर्छ। र जुन एनजिओ आइएनजिओ लगायतका सरकारी गैर सरकारी संस्थाहरू, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारको लगानी भनेको चाहिँ त्यसको प्रतिफल आएको छैन, त्यसको दीर्घकालीन समाधान आएको छैन र यो पैसा चाहिँ यो पानीमै बगाएको जस्तो देखिएको छ। अब यो बताउनुहोस् अन्तिममा, जस्तो अब भोलिका दिनमा यहाँले बताउनु भयो नदीको बहाव बढ्यो भने यो डुबानमा पर्न सक्छ, यसले ठुलो क्षति निम्त्याउन सक्छ, यो पक्का छ। तर यसको नियन्त्रणका लागि त्यहाँ अहिले पूर्व तयारीका लागि यसको जो भोलिका दिनमा निम्तन सक्ने जोखिमलाई नियन्त्रण गर्नका लागि त्यहाँ स्रोत साधनका हिसाबले रौतहटमा कस्तो छ, तयारीहरू के छ, कतिको सामग्रीहरू स्ट्यान्ड बाई छन्, के छन्, समग्र अवस्था के छ, यसबारे जानकारी गराउनुहोस् न। यसलाई भोलिका दिनमा हुन सक्ने क्षतिलाई नियन्त्रण गर्न सक्ने सम्भावना छ कि छैन? पूर्व तयारीका हिसाबले के छ अवस्था? एकदम जुन पूर्व तयारी नेपाल आर्मीले आफ्नो तर्फबाट गरेको छ भने एपिएफले पनि आफ्नो लगभग 300 जुन यहाँ हुनुहुन्छ उहाँहरूलाई 300 जनालाई चाहिँ स्ट्यान्ड बाई रहेर चाहिँ कुनै पनि बेलाको लागि तयारी हुनु भनेर विभिन्न बिओपीहरूलाई पनि परिचालन गरिसकेको अवस्था रहेको छ भने नेपाल सेना पनि तयार रहेको छ। त्यसगरी जनपद प्रहरी पनि यसमा तयार। तर अर्को सबभन्दा ठुलो कुरो चाहिँ जुन उद्धारको लागि चाहिने उद्धार सामग्रीको चाहिँ अभाव रौतहटमा चाहिँ पक्कै पनि देखिएको छ। पर्याप्त मात्रामा उद्धार सामग्री, मोटर बोट, डुङ्गा, त्यसगरी अरू जुन उद्धारका लागि चाहिने सामग्रीहरू हुन्छ त्यसको चाहिँ अभाव रौतहट जिल्लामा चाहिँ देखिएको छ। र नेपाल सरकार त्यसरी प्रदेश सरकारले चाहिँ यथाशक्य चाँडो ती उद्धार सामग्रीहरू रौतहट जिल्लामा चाहिँ दिनुपर्ने हुन्छ। त्यसै विभिन्न गैर सरकारी संस्थाहरू हुनसक्छ, उहाँहरूले पनि कम्ती पनि उद्धार सामग्री भयो भने नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी उद्धारको लागि तयार छ। भोलि हुने कुनै पनि डिजास्टरको लागि चाहिँ तर उद्धार सामग्रीको ढुङ्गाहरूको त्यसगरी मोटर बोटहरूको चाहिँ कमी रौतहट जिल्लामा छ। जम्मा 3-4-5 वटा मात्र सङ्ख्यामा छ, धेरै सङ्ख्यामा त्यो नरहेको हुनाले चाहिँ त्यो भ्याइ नभ्याइको अवस्था हुनसक्छ भनेर यो चाहिँ हामीले पूर्वानुमान गर्न सक्छौँ। हुन्छ, यो जानकारीका लागि धन्यवाद बालविक्रम। तपाईँसँग हामी अपडेटका लागि पुनः जोडिनेछौँ। दर्शकबिन्दुमा हुनुहुन्थ्यो यति बेला हामीसँग रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्की जोडिनु भएको थियो र रौतहटको पछिल्लो अवस्थाको बारेमा जानकारी लियौँ। विशेष गरी त्यहाँ रहेका नदीहरूबाट बहाव बढेर वर्षेनी डुबानमा पर्ने गरेको छ। विभिन्न क्षेत्रहरूमा रहेका बस्तीहरू डुबानमा पर्ने गरेका छन्। तर त्यसको पूर्व तयारीका लागि भने कुनै किसिमको जति पनि तयारीहरू गरिन्छ त्यो तयारीहरू पर्याप्त कहिले पनि बनेका छैनन्। किनभने रौतहटमा पनि प्रत्येक वर्ष क्षति हुने गरेको छ। बाढी पहिरोका कारण मानवीय क्षति हुने गरेको छ, धनजनको क्षति हुने गरेको छ। त्यसकारण अहिले भने आम नागरिकहरू पनि स्वयं सतर्क रहनुपर्ने जरुरी देखिएको छ र स्थानीय सरकार आइसके पश्चात यसले स्थानीय सरकार अझ बढी गम्भीर भएर नागरिकहरूको सुरक्षाका लागि बस्ती डुबानमा नपरोस् र जनधनको क्षति नहोस् भन्नका लागि स्वयं स्थानीय सरकारले पनि विभिन्न किसिमको पूर्व तयारीहरू गर्न जरुरी देखिन्छ। विपद नियन्त्रण गर्नका लागि गर्न जरुरी देखिन्छ। देशका विभिन्न स्थानमा बाढी पहिरोका कारण 33 जना व्यक्तिहरूले ज्यान गुमाइसकेका छन्। कोरोना कहरसँग मुलुक जुधिरहेको छ र जाजरकोटमा पनि बारेकोट गाउँपालिका 4 सार्कीटोलमा गाउँभन्दा माथिबाट खसेको पहिरोका कारण 2 घर बगाउँदा 1 जनाको मृत्यु भएको खबर प्राप्त भएको छ। त्यसैगरी पर्वतमा पनि पहिरोका कारण मानिसले ज्यान गुमाउनु परेको छ। 9 जनाको मृत्यु पर्वतमा भइसकेको छ। र त्यस्तै सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 3 लार्चा फुमाछेमा पहिरो जाँदा 1 जनाको मृत्यु भएको छ। र आज बिहान 6 बजे भैरवकुण्ड र फुङ्मे माछेबाट आएको खोलाले बाढीसँगै पहिरोमा परि बाढीसँगै आएको जुन पहिरो थियो
यो पहिरोका कारण 57 वर्षीय नाङ्से मगर को मृत्यु भएको खबर प्राप्त भएको छ र भोटेकोसी गाउँपालिकाका वडा नम्बर 3 का अध्यक्ष कैलाश पौडेलले हामीलाई केही बेर अघि जानकारी दिनुभएको थियो यसबारे। र सिन्धुपाल्चोकमा जुन हिजो गएको पहिरो थियो त्यो पहिरोमा विशेष गरी 20 जना अझै पनि बेपत्ता रहेको खबर प्राप्त भएको छ। उहाँहरूको खोजी भइरहेको छ। ठुलो जनधनको क्षति हुने गरी गएको पहिरोमा परि कयौं व्यक्तिको मृत्यु भएको थियो भने 20 जनाको अवस्था अझै अज्ञात रहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका अनुसार बाढी पहिरोले बेपत्ता भएकाको खोजी जारी राखिए पनि अझै फेला पर्न नसकेको बताएको छ र बेपत्ता भएका व्यक्तिको खोजीका लागि काभ्रे, रामेछाप, सिन्धुली लगायतका जिल्लामा पनि खबर गरिएको प्रहरीले जनाएको छ र बुधबार रातिको बाढी तथा पहिरोले 12 विषयका विभिन्न ओडाका 36 घरमा क्षति पुगेको थियो। यति बेला देशका विभिन्न स्थानमा यसरी मनसुन सक्रिय भएसँगै बाढी पहिरो र डुबानको समस्या जुन प्रत्येक वर्ष नेपालीले भोग्नु परिरहेको पीडा हो, यो पीडाको चपेटामा यस वर्ष पनि नेपालीहरू परेका छन्। र यति बेला हामी जोडिन्छौँ सप्तकोशीबाट हामीसँग जोडिनु भएको छ विशेष गरी सन्तोष काफले सप्तकोशीमा हुनुहुन्छ यति बेला। त्यहाँबाट हामी पछिल्लो अपडेटका बारेमा जानकारी लिन्छौँ। सन्तोष सुनिरहनु भएको छ हामीलाई? हजुर, यति बेला तपाईँ सप्तकोशीमा हुनुहुन्छ, त्यहाँको पछिल्लो अवस्था के कस्तो छ यसबारे समग्र जानकारी गराउनुहोस्। यो पुल नेपाल र भारत सरकार निर्माण गरेको पुल हो र यो विशेष गरी यहाँलाई जानकारी गराउँ, म जहाँ उभिरहेको छु नेपाली भूभाग हो। यो नेपालमा बनेको छ। यसको सप्तकोशीको पीडा नेपालीहरूले वर्षौंदेखि भोगिरहेका छन्, तर यसको तालाचाबी भने भारतले बोकिरहेको छ। भारतसँग छ तालाचाबी। यहाँको पानीको बहाव बढिरहँदा सप्तकोशीमा नेपालीहरू त्रसित हुन्छन्। विशेष गरी सुनसरीको बडा क्षेत्र नगरपालिका, कोशी गाउँपालिका, त्यसै गरी सप्तरीका विभिन्न गाउँघरका स्थानीयहरू पीडित रहन्छन्। उनीहरू त्रासमा रात गरी सुत्न सक्दैनन्, तर भारतसँग तालाचाबी भएकोले समयमा यहाँका ढोका खोलिँदैनन्। यसले सदैव यो सप्तकोशीको पहरबाट स्थानीयहरू सुनसरी र सप्तरीवासी सधैँ पीडित हुँदै आएका छन् र यो पछिल्लो समयको मनसुन लगातारको मनसुनको कारणले अहिले सप्तकोशी नदीमा 2,40,465 क्युसेक प्रति सेकेन्ड क्युसेक पानी भएको छ भने 35वटा ढोका खोलिएको अवस्था छ र यो अहिले मनसुन भइरहेको र पहाडी जिल्लाहरूमा भारी मात्रामा वर्षा भइरहेको कारणले यसको भाव अझै बढ्ने सम्भावना छ। तथापि यसको भाव जति बढ्छ त्यो अनुसार यसको ढोकाहरू खोलिनुपर्ने, तर यसको तालाचाबी भारतसँग, यसको कन्ट्रोल भारतले गर्दा नेपालीहरूको किन भारतले सुन्ने गरेको छैन। जसरी 2065 साल भदौमा यो सप्तकोशी विशेषकोशी गाउँपालिकाका श्रीपुर जब्दीमा कोशीले भाव परिवर्तन गर्दा हजारौंको धन क्षति बिहोरेको थियो। सुनसरी र सप्तरी, सुनसरीमा बिहोर्नु बाध्य भएको थियो र फेरि पनि यो पुल 1962 सालमा बनेको, यसको आयु 50 वर्ष भनिएको थियो। तथापि अहिलेसम्म यही पुल चलिरहेको छ। यो जीर्ण पनि भइसकेको छ। यो पुलको विकल्प खोजिएको छैन, जसका यो पुलको आयु सकित रहेको अवस्था छ। त्यसले पनि यो क्षेत्रमा त्रास बढिरहेको अवस्था छ। अब सन्तोष, जस्तो यस वर्ष भने क्षति नहोस् भन्नका लागि त्यहाँ पूर्व तयारीका लागि के कस्तो किसिमको तयारीहरू गरिएको छ? पूर्व तयारी कतिको छ? किनभने प्रत्येक वर्ष यसरी नेपालीहरू यसको चपेटामा पर्ने गरेका छन्, यसबाट प्रभावित हुने गरेका छन्, ठुलो जनधनको क्षति हुने गरेको छ। यस वर्ष भने यसबाट क्षति नहोस् भन्नका लागि पूर्व तयारीहरू के कस्तो गरिएको छ? र जुन यसको पूर्व तयारी जिल्ला प्रशासन कार्यालयले तयारी गरेको भए तापनि यसको तयारी स्वरूप भारत सरकारले गर्नुपर्ने हो। स्थानीय स्तरबाट भन्दा पनि यो केन्द्रीय स्तरबाट कूटनीतिक पहलको माध्यमबाट गरिनुपर्छ। यसको तालाचाबी सबै भारतसँग, विशेष गरी जुन प्रकाशपुर क्षेत्रमा, बडा क्षेत्रमा रहेका ईश्वरहरूमा कोशीको बहाव बढेसँगै यहाँ कटान सुरु भएसँगै त्यसको मर्मसम्मार जुन रूपले हुनुपर्ने हो यो वर्ष त्यो हिसाबले भएको पाइँदैन। चेम्बरहरू निर्माणका कुराहरूदेखि लिएर भारत सरकारले व्यवस्था गरेको कारणले र लकडाउन कारण देखाएर उनीहरूले अहिलेसम्म पूर्ण रूपमा चाहिँ मर्मसम्मार नगरिरहेको अवस्था छ। तथापि सुनसरी प्रशासनले भने पूर्व तयारी स्वरूप स्थानीयहरूलाई सूचना दिने र उहाँलाई सतर्कता भने अपनाउन जानकारी दिइरहेको अवस्था छ। तथापि मैले अघि पनि जानकारी गराएँ र यसको सम्पूर्ण जिम्मा भारत सरकारसँग छ। जो नेपाली भूभाग हो, नेपालीहरूको पीडामा पर्छन्, तर यसको तालाचाबी भारतसँग हुँदा र ईश्वरहरू सम्पूर्ण मर्मसम्मार निर्माण भारतले गर्नुपर्ने, तर समयमा नगरिदिँदा नेपालीहरू सधैँ
यसको पीडामा सप्तकोशीको कहरमा सधैँ पर्ने गरेका छन्। यसको अर्थ यस वर्ष पनि त्यहाँका नागरिकहरूले यसको पीडा भोग्नु पर्ने नै छ। विशेष गरी यसको त्रास जो यति बेला जो नागरिकहरूमा छ ती नागरिकहरूले त्यो त्रास भोग्नै पर्नेछ। त्यसको समाधान हुने कुनै पनि किसिमको विकल्पहरू देखिएन। भारतले हजुर वीरेन्द्र हो यो भारतको सम्पूर्ण यसको ताला चाबी अधिकार भारतसँग रहेको कारणले पनि यसको फेरि पनि नेपालीहरूले यसको त्रास यसबाट केही ठुलो क्षति भने भोग्नुपर्छ उनीहरू त्रासमै रहनुपर्ने अवस्था छ। किनभने यहाँको प्रशासनले चाहेर पनि धेरै तयारी गर्न सक्दैन, त्यसको भत्किएका स्तरहरू निर्माण गर्न सक्दैन। त्यस कारणले पनि अहिले पनि यहाँका स्थानीयहरू त्रासमै छन्। अर्को कुरा यहाँ जानकारी छ, विशेष गरी सुनसरीको बडा क्षेत्र नगरपालिका पनि कोशी टापु जुन एउटा टापु छ जहाँ चाहिँ कोशीमा बहाव बढेको उनीहरूको विकल्प छैन। वरिपरि सप्तकोशी नदीले घेरिएको छ, त्यहाँसम्म जान आवत जावत गर्न समेत समस्या र उनीहरू जानको लागि जोखिमपूर्ण डुङ्गाको माध्यमबाट जोखिमपूर्ण तरिकाले जान बाध्य भइरहेको अवस्था पनि छ। वीरेन्द्र अब भोलिका दिनमा यसको चपेटामा पर्ने निश्चित भएका जो व्यक्तिहरू छन् ती व्यक्तिहरूमा यति बेला सतर्कता चाहिँ कस्तो छ? विशेष गरी उनीहरूलाई थाहा छ यस किसिमको समस्याहरू प्रत्येक वर्ष भइरहेको छ, यसको समाधान हुन सकेको छैन र पूर्व तयारीका लागि पनि गर्न नसक्ने स्थितिमा स्वयं आम मानिसहरू जो यसको चपेटामा पर्ने हुन् भोलिका दिनमा निश्चित छ उनीहरूले यो पीडा भोग्नुपर्नेछ, यसको चपेटामा पर्नुपर्नेछ। ती नागरिकहरूमा सतर्कता कस्तो छ? उहाँहरूले केही त्यस्तो किसिमको आफ्नो जीवन रक्षाका लागि भनौँ अथवा आफ्नो धनजनको क्षतिका लागि यसको पूर्व तयारीहरू केही गरिरहनु भएको छ? के छ आम नागरिकको स्तरबाट चाहिँ के कस्तो किसिमको पहल भइरहेको छ? विशेष गरी स्थानीय सरकारले स्थानीय चाहिँ नगरपालिका गाउँपालिकाले केही तयारी गरेको भए पनि चाहिँ यस्तो पूर्ण रूपमा भइरहेको अवस्था छैन। जतिको भूकम्प हुनुपर्ने भूकम्प भएको बेलाले पनि यसको बारेमा बढिरहेको अवस्था छ र स्थानीयहरू प्रशिक्षणमा केही जानकारी गराउँछ। यसको बारेमा स्थानीय पनि हुन्छ, लामो समयदेखि कोशीबाट पीडित हुनुहुन्छ र अध्यक्ष पत्रकार सुनसरीका पत्रकार महासंघ निवर्तमान अध्यक्ष केशव घुम्रे हामीसँग हुनुहुन्छ। उहाँलाई थोरै हामी जानकारी दिन्छौँ के छ अहिले प्रकाशपुर क्षेत्रमा यो अवस्थामा कोशीको भाव बढिसके र यसको पीडा कतिको भोगिरहनु परेको छ स्थानीयहरूले? कति बेला कोशी पुग्ला भनेपछि आफ्नो मान्छेहरू धेरै मान्छेहरूले अहिले त प्रकाशपुर यो कहिले पनि इन्डियाले दिएको बर्खा लागेको यसबाहेक अन्य त्यहाँ रहेका जति पनि नदीहरू छन् ती नदीहरूको बहाव बढ्ने क्रममा वर्षेनी हुने क्षतिहरूको अवस्था कस्तो छ? कुन कुन क्षेत्रमा बढी जस्तो क्षति हुने गरेको छ? यसबारे समग्र जानकारी गराउनु होला। विशेष गरी जानकारी भयो, विशेष गरी यो राजावास क्षेत्र जुन बढी क्षति हुने क्षेत्रमा पर्छ कोशी गाउँपालिका, त्यसरी बडा क्षेत्र नगरपालिकाको राजावास, प्रकाशपुर, श्रीपुर, हरिपुर लगायतका क्षेत्रहरूमा बढी क्षति हुने गरेको छ। त्यसै गरी सप्तरीको गोबरगाडा, कङ्कालकी, हनुमाननगर नगरपालिका क्षेत्रहरूमा यसको अत्याधिक चाहिँ बढी क्षति हुन्छ, जसकै कारणले योभन्दा धेरै वर्ष अगाडि पनि धेरैवटा गाउँहरू डुबान हुने समस्याहरू एकदमै बढी हुँदै आएको छ। र यसको कारण अघि पनि हामीले जानकारी गरौँ, हामीले उहाँको जानकारी पनि लिउँ। भारतले समयमा यसको चाहिँ मर्मत समार नगरिदिँदा र यो 56 ढोकाहरू छन्, अहिले पनि 35वटा मात्रै खोलिएको छ। बालुवाको भाव एकदमै बालुवा बढी छ र यसको आसपासमा हामीलाई थाहा छ यसमा चाहिँ बालुवा निकाल्ने दुईतिरबाट बालुवा आउट गरिन्थ्यो पहिले र ती आउट गर्ने स्थानहरू अहिले बन्द भएका अवस्था छन् र त्यहाँबाट बालुवा साफ गरिरहेको अवस्था पनि छैन। र यो समयमा ढोका सबै खोलिदिने हो भने र बालुवा जुन मात्रामा डाइरेक्ट क्षेत्रमा बालुवा जम्मा भएको छ यो बालुवा साफ गर्ने हो भने पनि यसको क्षति केही कम गर्न सकिन्छ। तथापि भारतले यो कहिले पनि गर्न चाहँदैन, किनभने उसले बिहारमा बढी समस्या हुन्छ भन्ने आफ्ना आफ्नो क्षेत्रमा बढी समस्या हुन्छ भनेर नेपाललाई कहिले पनि समस्या दिँदै आएको, समस्या पार्दै आएको छ। वीरेन्द्र हुन्छ, जानकारीका लागि धन्यवाद। तपाईँसँग हामी पछिल्लो अपडेटका लागि पुनः जोडिनेछौँ। दर्शक यति बेला सुनसरी स्थित टिभी जर्नलिस्ट सन्तोष काफले हामीसँग सप्तकोशी ब्यारेजबाट प्रत्यक्ष जोडिनु भएको थियो। वर्षेनी सप्तकोशी को नदीको बहाव बढेपछि यसले पनि ठुलो धनजनको क्षति निम्त्याउने गरेको छ र विशेष गरी देशका विभिन्न स्थानमा बनेका बाँधहरूको जुन तालाको चाबी छ यो चाबी भारतसँग रहेका कारणले पनि वर्षेनी नेपालीहरूले यसबाट
विभिन्न किसिमका पीडाहरू भोग्नु परेको छ, मानवीय क्षतिहरू हुने गरेको छ, ठुलो भौतिक क्षतिहरू नेपालीहरूले भोग्नु परिरहेको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस्। हामी यही भन्न चाहन्छौँ, आफ्ना नागरिकहरूको सुरक्षा गर्नका लागि विशेष गरी सरकार यसतर्फ केन्द्रित, सरकारको ध्यान आकर्षण हुन जरुरी छ। न कि सरकार यति बेला हुन त आफ्नै विभिन्न किसिमका तछाड मछाड राजनैतिक सत्ताको खेलमा यति बेला सरकार लागिरहेको अवस्था छ। तर अहिले भने नागरिकहरूले कोरोना भाइरसको कहर सँगसँगै बाढी, पहिरो र डुबानको वितण्डासँग जुधिरहनु परेको स्थिति छ। यो अवस्थामा आम नागरिक आफै सचेत हुन त जरुरी छ नै। आफ्नो सुरक्षा आफै गर्नका लागि र पूर्व तयारीका लागि आम नागरिक सतर्क रहनका लागि विशेष गरी मौसमविदहरूले पनि बारम्बार आग्रह गरिरहेका छन्। देशका विभिन्न स्थानमा अहिले अविरल वर्षा भइरहेको छ र यो अविरल वर्षासँगै बाढी, पहिरो, डुबानको समस्याहरू यति बेला बढीजसो देखिने भएका कारणले पनि, यो सम्भावना उच्च भएका कारणले पनि मौसमविदले आग्रह गरिरहेका छन् र यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण होस् नै र आम नागरिकले पनि आफ्नो सुरक्षा आफै गरौँ भन्दै अहिलेलाई कार्यक्रम इस्यु अफ द डेको समय सकिएको छ। हामी निरन्तर न्युज र अपडेटमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।